नेपाली भूमि लिपुलेक जोड्ने सडक भारतले चट्टान फुटाउँदै विस्तार गर्न थालेपछि दार्चुलाको ब्यास गाउँपालिकामा घोडेटो सडक निर्माणमा अवरोध, संविधान संशोधन विधेयक विरुद्ध बोलेको भन्दै समाजवादी पार्टीकी नेत्री सरिता गिरी सांसद र पार्टीबाट निष्कासित। विवादको गाँठो फुकाउने विषयमा अध्यक्ष ओली र दाहाल बीच कुरा नमिलेपछि नेकपा भित्रको शक्ति संघर्ष साम्य पार्न चिनिया राजदूत हौ सहजीकरणमा संसदको विशेष अधिवेशन बोलाउन सरकारलाई दबाव दिने कांग्रेस र जसपाको तयारी। खाद्य वस्तुका उत्पादक र उपभोक्ता बीच 6 तहसम्मका बिचौलिया सक्रिय, सरकारले तयार पारेको बजारको तह र मूल्य निर्धारण सम्बन्धी मापदण्डमा 3 तहको प्रस्ताव। कोरोना भाइरस संक्रमण हावामा पाइने सूक्ष्म कणबाट समेत फैलने तथ्य फेला परेको WHO को भनाई, अमेरिकाद्वारा WHO बाट बाहिरिने औपचारिक प्रक्रिया सुरु। र इटालियन सिरी ए फुटबलको पछिल्लो खेलमा शीर्ष स्थानको युभेन्टस एसी मिलानसँग पराजित, चेल्सी प्रिमियर लिग फुटबलको तेस्रो स्थानमा उक्लियो। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रकाश र तेजेन्द्रको समाचार अब विस्तारमा। भारतले नेपाली भूमि लिपुलेक जोड्ने सडक विस्फोटक पदार्थले चट्टान फुटाउँदै विस्तार गर्न थालेपछि दार्चुलाको ब्यास गाउँपालिका 1 जोड्ने घोडेटो निर्माणमा अवरोध पुगेको छ। नेपाली सेनाले जेठ दोस्रो सातादेखि सदरमुकामबाट छारुङ र टिङ्कर जोड्ने घोडेटो बनाइरहेको छ। भारतले आफ्नोतिर ठूला चट्टान फुटालेर महाकालीमा खसाल्दा नदीको बहाव नेपालतर्फ फर्किएपछि बन्दै गरेको घोडेटो कचानमा परिरहेको छ। भारतले महाकाली किनारबाट धारचुला लिपुलेक सडकको ट्र्याक खोलेर गत वैशाख 26 मा उद्घाटन गरेको थियो। नेपाली सेनाले बाटो निर्माण थालेपछि नै भारतले सडक चौडा पार्न थालेको स्थानीयले बताए। सेनाले घोडेटोको ट्र्याक खोलिरहेको ठिक पारिपट्टि भारतले पनि निर्माण कार्यलाई तीव्रता दिएको हो। ब्यासका रविन्द्र जोहारीले भन्नुभयो, भारतले नियमित रूपमा विस्फोट गराएर चट्टान तोडिरहेको छ। ठूला मेसिन प्रयोग गरेर ठूलठूला ढुङ्गा महाकालीमा फाल्दा पानीको सतह माथि उठेको छ। ठूला ढुङ्गा खसाल्दा नदी साँगुरिएको र बहाव तीव्र बनेको हो, जसका कारण घाँटी बगरमा सेनाले खोलेको ट्र्याक समेत 45 मिटर बगाएको छ। भारतले सडक विस्तार गर्न दिनमा 4-5 पटक विस्फोटक पदार्थ विस्फोट गराएर चट्टान खसालिरहेको छ। विस्फोट हुँदा साना ढुङ्गा र चोइटा उछुटिएर आउने हुनाले ज्यानै जोगाउन समेत मुस्किल भएको घाँटी बगरमा काम गर्नेहरू बताउँछन्। बाटो निर्माणका लागि सेनाले घाँटी बगरमा क्याम्प राखेको ठाउँ होचो छ। त्यसैले भारतले विस्फोट गराउँदा सेना र अन्य कामदार बसेको ठाउँसम्मै ढुङ्गा खस्ने गरेको छ। समाजवादी पार्टीले नेत्री सरिता गिरीलाई पार्टी र सांसद दुवैबाट निष्कासन गरेको छ। पार्टी निर्देशन विपरीतका गतिविधिमा संलग्न रहेको अभियोगमा पार्टीको केन्द्रीय कार्य समितिले हिजो उनलाई निष्कासन गर्ने निर्णय गरेको हो। नयाँ राजनैतिक र प्रशासनिक नक्सा संविधानको अनुसूची 3 मा रहेको निशान छापमा समावेश गर्न सरकारले ल्याएको संविधान संशोधनको विधेयक विरुद्ध उनले संविधान संशोधन प्रस्ताव दर्ता गराएकी थिइन्। पार्टी र संसदीय दलले दिएको निर्देशन समेत नमानी संशोधन प्रस्ताव फिर्ता नगरेको र संविधान संशोधनको पक्षमा मतदान गर्न पार्टी व्हिप विपरीत बहिष्कार गरेका कारण जनाउँदै उनलाई निष्कासन गरिएको हो। उनीमाथि कारवाहीको सिफारिस गर्न पार्टीका महासचिव रामसहाय प्रसाद यादवको संयोजकत्वमा 3 सदस्यीय कार्यदल गठन भएको थियो। समितिले मंगलबार नै पार्टीलाई कारवाहीका लागि सिफारिस गरेको थियो। सिफारिस लगत्तै केन्द्रीय कार्य समितिको बैठकले पार्टी र संसदको सदस्य समेत नरहने गरी गिरीलाई हटाएको यादवले बताउनुभयो। गिरी 2074 को निर्वाचनमा समाजवादीबाट खस आर्यको कोटाबाट सांसद भएकी थिइन्। संविधानको धारा 89 ले जुन दलको उम्मेद्वार भई सदस्य निर्वाचित भएको हो, त्यो दलले संघीय कानून बमोजिम उम्मेद्वार दलमा नरहेको सूचित गरेमा सांसद पद नरहने व्यवस्था छ। अबको प्रक्रिया समाजवादीले गिरी दलमा नरहेको सूचना सभामुखलाई सूचित गराउनु पर्नेछ। सत्तारूढ नेकपा भित्र शक्ति संघर्ष चर्किएसँगै त्यसलाई साम्य पार्न काठमाडौँ स्थित चिनिया राजदूत हौ यान्छीले सहजीकरण गरिरहेको उच्च राजनैतिक स्रोतहरूले पुष्टि गरेका छन्। उहाँले नेकपा भित्र केपी शर्मा ओली र पुष्पकमल दाहाल माधव नेपाल पक्ष बीच जारी विवाद चर्कन नदिन बेजिङको सन्देश लिएर भेटवार्ता तीव्र पार्नु भएको हो। राजदूत हौले हिजो बिहान पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता झलनाथ खनालसँग उहाँकै निवास डल्लुमा भेटवार्ता गर्नुभयो। 2 दिन अघि अर्का पूर्व प्रधानमन्त्री तथा नेकपा वरिष्ठ नेता माधव कुमार नेपाललाई कोटेश्वरमा
निवासमै गएर उहाँले भेट गर्नु भएको थियो। स्रोतहरूका अनुसार चिनिया पक्षको चासो मुलुकका दुई ठूला कम्युनिस्ट पार्टी मिलेर बनेको नेकपा विभाजित नहोस् र वर्तमान सरकार नढलोस् भन्नेमा केन्द्रित छ। राजदूत हौले असार 19 गते साँझ राष्ट्रपति विद्यादेवी भण्डारीसँग शीतल निवासमा भेटवार्ता गर्नु भएको थियो। त्यसयता राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओली बीच पटक पटक कुराकानी भइरहेको छ। हौले नेकपाका अध्यक्ष ओली र पुष्पकमल दाहालसँग पनि भेटवार्ताका लागि पहल गरिरहेको स्रोतले जनाएको छ। हालसालै पनि उहाँले अध्यक्ष द्वयलाई भेटेको चर्चा चले पनि त्यसको आधिकारिक पुष्टि भएको छैन। चिनिया दूतावासका प्रवक्ता चाङसीले राष्ट्रपति भण्डारीसँगको भेटमा मुख्य रूपमा कोरोना भाइरस र अन्य द्विपक्षीय चासोका विषयमा मात्र कुराकानी भएको दावी गर्नुभयो। उहाँले भन्नुभयो त्यस अवसरमा राजदूत हौले चीनले कोरोना भाइरस विरुद्ध लड्दाका कथाहरू समेटिएको किताब पनि राष्ट्रपतिज्यूलाई हस्तान्तरण गर्नुभएको थियो। राष्ट्रपतिका स्वकीय सचिव भिष्टराज अधिकारीले भने राष्ट्रपतिले पछिल्ला दिनमा चिनिया राजदूतसँग कुनै भेटघाट नगरेको दावी गर्दै बाहिर आएका समाचार गलत रहेको प्रतिक्रिया दिनुभयो। उहाँको भनाई सही नरहेको चिनिया दूतावासका प्रवक्ता माथिको भनाईबाटै प्रष्ट हुन्छ। सरकारले गत वैशाख 8 गते राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याएपछि नेकपामा विवाद उत्पन्न भएका बेला पनि राजदूत हौले राष्ट्रपति भण्डारी, प्रधानमन्त्री ओली तथा नेकपाका नेताद्वय पुष्पकमल दाहाल र नेपालसँग भेटवार्ता गर्नु भएको थियो। सत्तारूढ नेकपाभित्र चुलिएको आन्तरिक विवादको गाँठो फुकाउने विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल बीच अझै कुरा मिलेको छैन। दुई दिन यता एक्लै छलफलमा बसिरहेका ओली र दाहाल हिजोसम्म कुनै निष्कर्षमा पुग्न नसकेका हुन्। सहयोगी नेताहरू समेत राखेर छलफल थालेका उनीहरूले अस्ति सोमबार आफूहरूले नै विवाद मिलाउने ढंगले छलफल अघि बढाएका थिए। तर हिजोको छलफलमा पनि उनीहरू एक अर्काका मुख्य मागप्रति लचक नभएको नेताहरूले बताएका छन्। काठमाडौँको बालुवाटार निकट स्रोतका अनुसार प्रधानमन्त्री ओलीले अझै पनि दाहालसँग राजीनामा बाहेकका एजेन्डामा मात्र छलफल गर्न भनिरहनु भएको छ। तर अध्यक्ष दाहालले ओलीले राजीनामा दिनुपर्ने अडान छाड्नु भएको छैन। प्रधानमन्त्री ओलीले आफू विरुद्ध घेराबन्दी गरेर राजीनामाको विषय उठाएकाले यो विषयमा छलफल नै नगर्न भन्नुभएको छ। सहमति खोज्नका लागि पार्टीको स्थायी कमिटी बैठक सुचारू गरी त्यही छलफल गर्न दाहालले ओलीसँग आग्रह गर्नुभएको छ। सरकारको विषयमा पार्टी कमिटी भित्रै कुरा उठेकाले त्यसलाई त्यहीबाट टुङ्ग्याउनु र निचोडमा पुग्नु उपयुक्त हुने दाहालको अडान छ। राजीनामाकै विषय पनि त्यहाँ उठेकाले कमिटीमै बसेर सहमति खोज्न सकिने प्रस्ताव दाहालले ओलीलाई गर्नुभएको छ। त्यसैले ओली आजका लागि तय भएको स्थायी कमिटी बैठक सुचारू गर्न भने तयार भएको स्रोतले उल्लेख गरेको छ। आज नेकपा स्थायी कमिटीको बैठक बोलाइएको छ। बैठकमा पार्टीले त्यसअघि नै तय गरेका कोरोना नियन्त्रण लगायतका एजेन्डामा केन्द्रित हुनुपर्ने र अन्य विषयमा नेताहरू बसेर एउटा समझदारी बनाएर जानुपर्ने पक्षमा ओली देखिनुहुन्छ। विपक्षी दल कांग्रेस र जनता समाजवादीका शीर्ष नेताहरू संसदको विशेष अधिवेशन बोलाउन सरकारलाई दबाव दिने मनस्थितिमा पुगेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको बुढानी लखनट स्थित निवासमा हिजो बैठक गर्दै कोरोना संक्रमण जोखिम कम गर्न व्यवस्था र संसद अधिवेशन हठात अन्त्य गरेर सरकार गैर जिम्मेवार बनेको भन्दै सरकारलाई दबाव दिने विषयमा छलफल सुरु गरेका हुन्। कोरोनाका संक्रमणबाट नियन्त्रण गर्दै नागरिकलाई बचाउन थप गम्भीर बन्नुपर्नेमा प्रधानमन्त्री र सत्तारूढ दलका शीर्ष नेताहरू नै सत्ता संघर्षको आपसी किचलोमा रहेका छन्। नागरिकका स्वास्थ्य समस्या र संसदमा बेवारिसे बनाइएका एजेन्डालाई लिएर कसरी र कहाँ विरोध गर्न सडकमा जाने अवस्था पनि स्थितिले दिँदैन। सरकारको काममा जनताले पनि खबरदारी गर्ने अवस्था देखिएको छ। जनताको आवाज उठाउने संसद पनि हठात अन्त्य गरिदा विकल्प खोज्ने बारे नेताहरूले बहस गरेका हुन्। बैठकमा जनता समाजवादीको जोड संसद अधिवेशन बोलाउनुतर्फ केन्द्रित थियो। उसको प्रस्तावमा कांग्रेस पनि सकारात्मक देखिएको छ। असार 17 गते प्रधानमन्त्री ओलीसँग भएको देउवाको गोप्य भेटघाटका क्रममा एमसीसीको विषय पनि उठेको थियो। यसै अधिवेशनबाट एमसीसी पारित गराउने आश्वासन ओलीबाट देउवाले प्राप्त गर्नु भएको थियो, जुन कुरा उहाँले सोमबारको केन्द्रीय कार्य समिति बैठकमा उठाउँदै ओलीबाट आफू ठगिएको प्रतिक्रिया दिनुभएको थियो। जनता समाजवादीका नेताहरूसँग भएको छलफलमा पनि देउवाले एमसीसीको विषयलाई उठाउने गरी संसद अधिवेशन बोलाउँदा के हुन्छ भन्ने चासो व्यक्त गर्नु भएको थियो। जनता समाजवादीका लागि एमसीसी भन्दा नागरिकता
बढ्दो प्राथमिकतामा रहेको छ। नागरिकताको विषयमा कांग्रेसको धारणा पनि समान छ, तर सभापति देउवाको चासो एमसीसी तिरै बढी देखिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। काठमाडौँ उपत्यका लगायत घना बस्ती भएका स्थानमा संक्रमितको संख्यामा उल्लेख्य वृद्धि हुन थालेपछि सरकारले सुरक्षा सक्रियता बढाएको छ। अनिवार्य मास्क लगाउन तथा भौतिक दूरी कायम गर्न उर्दी जारी गरेको सरकारले नमान्नेलाई तत्काल कारवाही गर्न सबै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। तर असार 1 गते यता सरकारी निर्देशनको अवज्ञा गर्दै कोभिडको पर्वाह समेत नगरी सर्वसाधारण सडकमा देखिन्छन्। गत असार 19 गते एकै दिन कोरोना भाइरसका 740 जना संक्रमित थपिएपछि लाग्यो मुलुकमा अब संक्रमणको अवस्था भयावह बन्दैछ। तर सो पछिका दिनमा संक्रमितको संख्यामा उल्लेख्य कमी आयो। अहिले सो संख्या 200 को हाराहारीमा झरेको तथ्याङ्कले देखाउँछ। यो सँगै संक्रमण मुक्त हुनेको संख्याले पनि आशा जगाउँदैछ। 16,000 बढी संक्रमित भएको अवस्थामा झण्डै 7,500 संक्रमण मुक्त हुनुलाई स्वास्थ्य जानकारहरू सुखद बताउँछन्। कुनै समय हटस्पट बनेका ठाउँमा संक्रमण दर शून्यमा झरेको छ भने डिस्चार्जको रेट समेत उच्च छ। तर काठमाडौँ सहितका घना बस्ती भएका ठाउँमा संक्रमितको संख्या दिन प्रतिदिन बढ्नुले भने भयत्रास उच्च बनाएको छ। काठमाडौँ उपत्यकाको ढलमा कोभिड-19 भाइरसको जीवाणु देखिएकाले पनि समुदायमै संक्रमण फैलियो कि भन्ने चिन्तामा उपत्यकावासी छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम, काठमाडौँ जस्तो धेरै जनसङ्ख्या भएको ठाउँमा पोजिटिभ देखिएको छ। यसले चाहिँ संक्रमण उच्च दरमा फैलियो भने यहाँको पपुलेसन धेरै भएको कारणले गर्दा धेरै चाहिँ क्याजुअल्टी हुने सम्भावना छ। पुरै रौतहट जिल्ला होस् वा बाँकेको नरैनापुर, उदयपुरको भुल्के किन नहोस्, त्यहाँका सर्वसाधारण अहिले सामान्य जीवनमा फर्कदैछन्। प्रदेश 2 र प्रदेश 5 मा संक्रमण दर अझै पनि उच्च बन्दा संघीय राजधानी काठमाडौँमा दिन प्रतिदिन बढ्दो संक्रमितको संख्याले सरकारलाई फेरि एकपटक झकझक्याएको छ। तर सरकार सो मान्न तयार छैन। पुनः डाक्टर गौतम, प्रजातान्त्रिक देशमा लट्ठी लगाएर मात्रै सबै काम हुन्छ भन्ने हुन्छ, त्यस्तो हुँदैन। जबसम्म मान्छेहरूले सहयोग गर्दैनन्, भोलि समस्या पर्यो भने त व्यक्तिलाई पर्ने हो नि। व्यक्तिले त्यो अबे किन नगर्ने? के लट्ठी नै लगाउनु पर्ने, थुन्नु नै पर्ने, खाइ नै गर्नुपर्ने? त्यस्तो त होइन नि। सबैले बुझ्नु पर्यो नि, आफ्नो स्वास्थ्यको लागि, आफ्नो ज्यानको लागि प्रिकसनमा बस्नुहोस् भनेको कुन चाहिँ गल्ती भनेको छ सरकारले। सायद त्यसैको परिणाम हुनुपर्छ अनिवार्य मास्क लगाउन र भौतिक दूरी कायम गर्न जारी भएको निर्देशन। तर सरुवारोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन अर्कालाई दोष दिनुभन्दा आफू सुरक्षित हुनु नै उत्तम उपाय रहेको सुनाउँछन्। हामीहरूको नेपालमा एउटा के भनेको छ भने होम क्वारेन्टाइन भन्ने एकदमै प्रचलित छ र त्यो चाहिँ अब विदेशबाट आएकाहरू पनि भयो अनि अरू विभिन्न काठमाडौँ बाहिरबाट आएकाहरू पनि होम क्वारेन्टाइन बस्दा पक्कै त्यो जुन टोइलेट गरेको छ त्यो चाहिँ पक्कै ढलमा गएको हुनुपर्छ। साथै यो समुदायभित्र हो कि या ती व्यक्ति जो व्यक्तिलाई क्वारेन्टाइनमा राखेको थियो र पछि चाहिँ सङ्क्रमित भएर पुष्टि भएको ती मान्छेहरूको विचार हो, यो चाहिँ अब छुट्याउनु पर्ने हुन्छ। माघको दोस्रो साता जुन बेला नेपालमा पहिलो संक्रमित भेटिएका थिए सो बेलादेखि आजसम्मको समीक्षा गर्ने हो भने केन्द्र सरकार भन्दा स्थानीय तहहरू संक्रमण नियन्त्रणमा बढी सक्रिय देखिएका छन्। कतिपय स्थानीय तह रकम अभावमा संक्रमण नियन्त्रणका लागि पर्याप्त कदम चाल्न नसक्ने अवस्थामा पुगेको गुनासो गर्दैछन्। उनीहरूको तयारी र केन्द्र सरकारको रणनीति विश्लेषण गर्ने हो भने संक्रमितको संख्या 40,000 हाराहारीमा पुगेपछि सरकार हात उठाउने अवस्थामा छ। डाक्टर गौतम आफै सो बारे चिन्ता व्यक्त गर्छन्। स्वास्थ्य कर्मी, अस्पताल, अक्सिजन, औषधि जुन हामीले व्यवस्थापन गरेका छौँ, हाम्रो प्रोजेक्सन चाहिँ अगस्त महिनाको पहिलो हप्तातिरसम्म 40,000 जति मान्छे संक्रमित होलान् भन्ने हाम्रो जुन इस्टिमेट छ, त्यो इस्टिमेट सम्मलाई चाहिँ हामीलाई अहिले धेरै प्रब्लम छैन। तर त्योभन्दा ठुलो संख्यामा पनि हुन थाल्यो भने ठुलो जनधनको क्षति हुन सक्छ। असार 15 गतेदेखि परीक्षणको दायरा दैनिक 15,000 पुर्याउने बताएको सरकारले यो साता उल्टै परीक्षणको दायरा घटाएको छ। सरकार परिवर्तन र नेकपा भित्रको विवादले राष्ट्रिय राजनीति आफूतिर खिचेपछि त संक्रमणको रोकथाम, नियन्त्रण र उपचारमा जनता माछा भ्यागुत्वको अवस्थामा छन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार।
त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा गत बुधबार कोभिड-19 पहिचानका लागि 114 नमुनाको पीसीआर परीक्षण गर्दा सबैको पोजिटिभ नतिजा आयो। 24 घण्टामा सबैभन्दा बढी 740 जनामा संक्रमण पुष्टि भएको दिन गत शुक्रबार धनगढीको सेती प्रादेशिक अस्पताल पशुपन्छी अन्वेषण प्रयोगशालामा गरिएको 65 नमुनाको पीसीआर परीक्षणमा सबै नतिजा पोजिटिभ देखियो। त्यही दिन पाटन अस्पतालमा गरिएको 207 नमुना र त्रिवी शिक्षण अस्पतालमा गरिएको 96 नमुना परीक्षण सबै पोजिटिभ आएको थियो। विज्ञहरूका अनुसार हालसम्म मुलुकमा जति परीक्षण गरियो सबैमा पोजिटिभ आउने स्थिति छैन, तर प्रयोगशालामा सबै नमुनाको नतिजा पोजिटिभ आउँदा स्वास्थ्य मन्त्रालय र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले खासै ध्यान दिन सकेनन्। यस्तो प्राविधिक त्रुटिबारे छानबिन पनि भएन। वरिष्ठ जनस्वास्थ्यविद डाक्टर राजेन्द्र बिसीका अनुसार हालसम्म परीक्षणमा अधिकतम 15% मात्र पोजिटिभ आउने गरेको देखिएको छ। प्रयोगशालामा राखिएका किट सही तरिकाले प्रयोग नभएर सबै पोजिटिभ आएको हुन सक्ने स्वास्थ्य मन्त्रालयको उच्च स्रोतले जानकारी दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हिजो 688 जना कोरोना संक्रमित निको भएर घर फर्किएको जनाएको छ। यसअघि नेपालमा संक्रमित मध्ये 7479 जना निको भइसकेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नियमित पत्रकार ब्रिफिङमा बताउनुभयो। प्रवक्ता गौतमका अनुसार कुल संक्रमित 16168 का आधारमा निको हुने 46.4% पुगेका छन्। यसअघि 77 जिल्लामै कोरोना पोजिटिभ देखिएकोमा तेह्रथुम, भोजपुर, सोलुखुम्बु र हुम्ला गरी 4 जिल्ला कोरोना मुक्त भएका छन्। हिजो मुलुकभर 204 जना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँ उपत्यकामा 28 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 14, ललितपुरमा 10 र भक्तपुरमा 4 जनामा कोरोना संक्रमण देखिएको हो। सो दिन सबैभन्दा बढी बाजुरामा 54 जनामा संक्रमण पुष्टि भएको थियो। हालसम्म 2,61,861 जनाको पीसीआर परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी शैलेश थापा क्षेत्रीय नेपाल प्रहरीको 28औं महानिरीक्षक आईजीपीमा बढुवा हुनु भएको छ। वरियतामा पहिलो नम्बरमा रहेका क्षेत्रीलाई हिजोको मन्त्री परिषद बैठकले महानिरीक्षकमा बढुवा गरेको हो। महानिरीक्षकको दौडमा एआईजी हरिबहादुर पाल पनि हुनुहुन्थ्यो। एकै दिन सेवा प्रवेश गरेका दुवैको हरेक बढुवा सँगसँगै हुने गरेको थियो, तर सरकारले पहिलो नम्बरका थापालाई नै महानिरीक्षक बनाएको हो। थापा 2076 चैत्र 9 गते नायब महानिरीक्षक डीआईजीबाट एआईजीमा बढुवा हुनु भएको थियो। 30 वर्षे सेवा अवधिका कारण हालका आईजीपी ठाकुर प्रसाद गेवालीले बिहिबारबाट अनिवार्य अवकाश पाउने भएपछि रिक्त स्थानमा थापालाई बढुवा गरिएको हो। गेवाली गत माघ 28 गते आईजीपीमा बढुवा हुनु भएको थियो। अब केही समाचार संक्षेपमा। कोरोना संक्रमणले पारेको विश्वव्यापी असरले निर्माण सम्पन्न हुने चरणमा पुगेको गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल प्रभावित भनेको छ। पछिल्लो पटक म्याद थप गरी 31 मार्च 2020 सम्म निर्माण सक्ने गरी 3 महिनाभित्र अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा सञ्चालन गर्ने तयारी गरिएको आयोजना निर्माण म्याद पुनः डिसेम्बरसम्म थप्ने तयारी भएको हो। नेपाल दूरसञ्चार प्राधिकरणले सञ्चालन गरेको ग्रामीण दूरसञ्चार परियोजनाको लागत अनुमान हचुवाका भरमा तयार पारिएको भन्दै महालेखा परीक्षकको कार्यालयले प्रश्न उठाएको छ। परियोजनाको लागत अनुमानमा तयार पार्दा प्राधिकरणले पर्याप्त अध्ययन नगरेको भन्दै महालेखाले प्रश्न उठाएको हो। सर्वोच्च अदालतले रुकुमको सोती गाउँका 6 जनाको ज्यान जाने गरी भएको सामूहिक हत्याकाण्डमा जोडिएका किशोर किशोरीलाई बाल सुधार गृहमा पठाउने जिल्ला अदालतको आदेशलाई सही ठहर्याएको छ। न्यायाधीशहरू अनिल सिन्हा र हरि फुयालको इजलासले उमेर नपुगेका 2 व्यक्तिलाई बाल सुधार गृहमा पठाउने आदेशलाई सदर गर्दै बन्दी प्रत्यक्षीकरणका 2 निवेदन खारेज गरेको हो। सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा मुछिएका एक आरोपितलाई थुनामा राख्ने विशेष अदालतको आदेश उल्ट्याएर 2 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको छ। र लकडाउनको बेला जोगवनी नाकाबाट आयात निर्यात प्रभावित नभए पनि विराटनगर भन्सारको राजस्व असुली सामान्य अवस्थामा फर्कन सकेको छैन। सामान्य अवस्थामा दैनिक सरदर 14 करोड रुपैयाँ उठाउँदै आएको कार्यालयले पछिल्लो 3 सातादेखि दैनिक सरदर 5 देखि 7 करोड रुपैयाँको हाराहारीमा मात्रै राजस्व सङ्कलन गरिरहेको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेक कपालो। अब आर्थिक प्रसङ्ग। खाद्य वस्तुका उत्पादकदेखि उपभोक्तासम्म अस्वाभाविक रूपमा बिचौलिया देखिएका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले विभिन्न वस्तुको अध्ययन गरी तयार पारेको निष्कर्षमा विभिन्न तह भेटिएका हुन्। विभागको टोलीले तेल, पानी, औषधि, सिमेन्ट र स्टिलमा अध्ययन गर्दा यस्ता विभिन्न तह भेटिएको विभागका प्रवक्ता रविन्द्र आचार्यले जानकारी दिनुभयो। खानेतेलमा अधिकतम 4 देखि 6 तह देखिएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो 9 वटा तेल उद्योगको अध्ययन गर्दा
उत्पादन स्थल, डिलर, डिस्ट्रिब्युटर्स, होलसेल, सेमी होलसेल, खुद्रा र उपभोक्ता सहित अधिकतम 4 देखि 6 तह देखिएका छन्। दुईवटा पानी उद्योगमा अध्ययन गर्दा अधिकतम 3 देखि 5 तह, जारमा पनि त्यस्तै र बोतलमा 5 तह देखिएको छ। पानी ढुवानी गर्ने गाडीमा पनि तह देखिएका छन्। बढी तह हुँदा उपभोक्ता ठगिने सम्भावना बढी हुन्छ। अध्ययनका क्रममा अस्वाभाविक तह देखिएका अनुगमनमा सहभागी उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल सिन्हाले बताउनुभयो। बजारमा अस्वाभाविक रूपमा तह देखिएपछि विभागले वस्तु वा सेवा बजारको तह र मूल्य निर्धारण गर्ने भएको छ। यसका लागि मापदण्डको मस्यौदा तयार गरिएको महानिर्देशक नेत्र सुवेदीले बताउनुभयो। यसैबीच विभागले तयार पारेको वस्तु वा सेवाको बजारको तह र मूल्य निर्धारण सम्बन्धी मापदण्ड 2077 को प्रारम्भिक मस्यौदामा 3 वटा मात्र तह राख्न प्रस्ताव गरिएको छ। मस्यौदामा उत्पादक, वितरक र विक्रेता गरी 3 तहको मात्र बजार हुनुपर्ने र अन्तिम उपभोक्तासम्म वस्तु तथा सेवा पुग्ने गरी बजार प्रणाली विकास गर्नुपर्ने सुझाव दिएको छ। दोस्रो बजारमा शेयर कारोबार गर्न वाणिज्य बैंकका सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स वितरण गर्न सकिने संसदीय उपसमितिले सिफारिस गरेको छ। संसदको अर्थ समितिले पुँजी बजार र मुद्रा बजारबारे अध्ययन गर्न रामकुमारी झाँक्रीको संयोजकत्वमा गठन गरेको उपसमितिले हिजो बैंकका सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिन सकिने लगायत बजार विकास तथा विस्तारका लागि विभिन्न सुझाव दिएको छ। गत साउनमा गठित उपसमितिलाई 2 महिनाभित्र प्रतिवेदन बुझाउन कार्यादेश थियो। उपसमितिले 11 महिनापछि मात्र प्रतिवेदन बुझाएको हो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग कोरोना भाइरस संक्रमण हावामा पाइने सूक्ष्म कणबाट समेत फैलने तथ्य फेला परेको विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। भिडभाड र बन्द तथा हावा आवजावत नहुने कोठामा संक्रमण फैलने सम्भावना बढी रहेको पछिल्लो तथ्यले देखाएको WHO ले उल्लेख गरेको छ। सो तथ्य पुष्टि गर्ने आधार फेला परे घरभित्र वा हावा आवजावत नगर्ने क्षेत्रका लागि कोरोना नियन्त्रण सम्बन्धी मापदण्ड नै परिवर्तन गर्नुपर्ने WHO का संक्रमण रोकथाम तथा नियन्त्रण गर्ने प्राविधिक कमिटिका प्रमुख बेनेडेट्टा एलेग्रान्जीले बताउनु भएको छ। मानिसले खोक्दा वा हाच्छिउँ गर्दा हावामा कणमा भाइरस फैलने WHO ले जनाएको छ। यद्यपि यो प्रमाण प्रारम्भिक भएको र यसमा थप अनुसन्धान आवश्यक रहेको WHO का अधिकारीले बताएका छन्। अमेरिकाले विश्व स्वास्थ्य संगठन WHO बाट बाहिरिने औपचारिक प्रक्रिया सुरु गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त राष्ट्रसंघ र कांग्रेसलाई सो सम्बन्धी औपचारिक पत्र पठाउनु भएको छ। प्रक्रिया पूरा हुन भने कम्तीमा 1 वर्ष लाग्ने बीबीसीले उल्लेख गरेको छ। कोरोना संक्रमणको महामारी सुरु भइसके WHO चीनको नियन्त्रणमा आएको आरोप लगाउँदै गत मेमै ट्रम्पले WHO छाड्ने घोषणा गर्नुभएको थियो। अब खेल प्रसंग इटालियन सिरिया फुटबलमा एसी मिलानले शीर्ष स्थानको युभेन्टसलाई पराजित गरेको छ। 31औं चरणको खेलमा गैराती 4-2 को पुनरागमन जित निकाल्दै एसी मिलान तालिकाको 5औं स्थानमा उक्लिएको हो। मिलानको घरेलु मैदानमा पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा दोस्रो हाफको सुरुवातमा युभेन्टसले लगातार 2 गोल गर्दै अग्रता बनाएको थियो। 47औं मिनेटमा एड्रियन राबियोटले गोल गर्दै युभेन्टसलाई अग्रता दिलाएका थिए। 53औं मिनेटमा क्रिस्टियानो रोनाल्डोले टोलीको अग्रता दुब्बर पारे। दोस्रो हाफको सुरुवातमै 2 गोलले पछि परेको एसी मिलानले 62औं मिनेटमा गोल गर्दै खेलमा फर्कने संकेत गरेको थियो। जलाटन इब्राहिमोभिचले पेनल्टी मार्फत टोलीको अन्तर घटाएका थिए। 66औं मिनेटमा फ्र्याङ्क केसीले गोल गर्दै मिलानलाई बराबरीमा पुर्याए। त्यसको 1 मिनेट लगत्तै मिलानले अर्को गोल गर्दै खेलमा अग्रता बनाएको थियो। राफाएल लिआओले गोल गर्दै उसलाई 3-2 को अवस्थामा पुर्याएका थिए। 80औं मिनेटमा रेविकले गोल गर्दै मिलानको जित निश्चित गरे। हारका बावजुद पनि युभेन्टस 31 खेलबाट 75 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा कायम रहेको छ। चेल्सी प्रिमियर लिग फुटबलको तेस्रो स्थानमा उक्लिएको छ। 34औं चरणको खेलमा गैराती क्रिस्टल प्यालेसलाई 3-2 ले हराउँदै चेल्सी शीर्ष 3 मा पुगेको हो। 34 खेलबाट 60 अङ्क जोडेको चेल्सी लेस्टरलाई 1 अङ्कले पछि पार्दै तालिकाको तेस्रो स्थानमा पुगेको छ। लेस्टर सिटी भने आर्सेनलसँग 1-1 को बराबरीमा रोकिएको छ। बराबरीले लेस्टर 59 अङ्कमा चौथो स्थानमा धकिएको छ। आर्सेनल भने 50 अङ्कमा तालिकाको 7औं स्थानमा कायम छ। गैराती नै वाटफोर्डले नर्विच सिटीलाई 2-1 ले हराएको छ। यो जितले वाटफोर्डलाई तत्कालका लागि रेलिगेसनको भयबाट मुक्त गराएको छ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानको मौसममा आज सामान्यदेखि पूर्ण बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कर्णाली प्रदेश बाहेक सबै प्रदेशमा भारी वर्षाको सम्भावना छ। भारी वर्षाका कारण सम्भावित बाढीबाट जोगिनका लागि सतर्कता अपनाउन समेत महाशाखाले आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले आजदेखि कोशी, नारायणी, कर्णाली, महाकाली र तिनका सहायक नदीमा पानीको बहाव बढ्दै जाने भन्दै सतर्क रहन आसपासका बासिन्दालाई आग्रह गरेको छ। कन्काई, तिनाउ, पश्चिम राप्ती, बबई, मोहना, कान्द्रा लगायतका नदीमा केही ससाना सहायक नदीहरूमा पनि आकस्मिक बहाव आउन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:14 भयो भने सूर्यास्त भरे साँझ 7:03 हुनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। प्रकाश र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार। Time check. It's 7.